बिन्दुवाले नाम गरेको एउटा दैत्य थियो, शिवभक्त थियो बिन्दुवाली। अनि सूर्यसँग एकपटक ठुलो युद्ध भयो, सूर्यले त्यसलाई जिते। सूर्यले जिते पछाडि सूर्यले जितेर बन्दी बनाए, कसो कसो गरेर फुत्केर भाग्यो, भागेर भगवान् शिवको शरणमा गयो। सूर्य लखेड्दै गएर खोज्दै थिए, शिवले थाहा पाउनुभयो बिन्दुमालीलाई सूर्यले लखेड्दैछन्, मेरो शरणमा आइसकेपछि छोडे छैनन्, खोज्दैछन् भनेर। शिवजी हातमा त्रिशूल लिएर यसरी सूर्यलाई दौडानु भयो कि शिवका डरले सूर्य पत्ता तोड भागेर यो पर्वतमा गएर खसे। यहीँ बराह क्षेत्रमा पर्छ त्यो स्थान, बराह क्षेत्रमा पर्वतमा, जुन पर्वतमा गएर सूर्य खसे त्यहाँ सूर्यको तेजले एउटा कुण्ड निर्माण भएको छ, जसलाई सूर्यकुण्ड भनिन्छ, बराह क्षेत्रमा पर्छ। त्यो कुण्डको परिधिभित्र रहेको गाउँलाई अहिले पनि सूर्यकुण्ड नै भन्छन्। त्यहाँ भक्तहरू गएर सूर्यकुण्डमा स्नान गर्ने, भगवान् सूर्यको दर्शन गर्ने आदि काम गर्छन्। यो चतरा नजिकै बराह क्षेत्रमा सूर्यकुण्ड छ। जसरी त्यो शिवजीको त्रिशूलको तेजको डरले सूर्य भागेका थिए, त्यसै गरी अर्जुनले लखेट्छन्, विचार अश्वत्थामा भाग्यो, त्यहाँबाट आत्यो, आत्तेर भाग्यो। भाग्दै गरेको त्यो अश्वत्थामाले कुनै उपाय नदेखे पछाडि दौडँदै दौडँदै गर्जा अर्जुन माथि ब्रह्मास्त्र प्रहार गर्यो। अनि भगवान् कृष्णको सल्लाहअनुसार अर्जुनले त्यो अस्त्रलाई आफ्नो वशमा गर्नुभयो, अश्वत्थामालाई पक्रेर बाँधेर द्रौपदीका अगाडि पुर्याएर भैमा लडाएर पछारेर के गरौँ यसलाई, यसलाई म मृत्यु दण्ड दिन्छु। करुण हृदय भएकी भक्तहरूको स्वभाव यहाँ द्रौपदीले देखाउँछिन्। यो वास्तवमा भक्तहरूको स्वभाव हो। मारोदिदस्य जननी गौतमी पतिदेवता एताहं मृतवासार्ता रोदिम्याश्रुमुखे मुहो। हे पतिदेव, ये गुरुपुत्र हुन्, ब्राह्मण हुन्, यिनलाई छोडिदिनुहोस्। अहिले म जो पुत्र शोकमा परेको छु, यिनकी आमालाई त्यस्तै पुत्र शोक परेको मैले कसरी हेर्न सक्छु? मेरो त कमसेकम पति हुनुहुन्छ, यिनका त पति पनि, यिनका माताको त पति पनि छैनन्, अनि पुत्र पनि बधुँदा पुत्र शोक कसरी सहन गर्न सक्लिन्? आफ्ना पाँच पाँच पुत्रहरूलाई सुतेको बेलामा एउटै चिहान बनाउने द्रौ त्यो अश्वत्थामालाई पनि क्षमा गर्न सक्ने द्रौपदीको महानता, भक्तको महानता, भगवान् श्रीहरिको भजन गर्ने प्रेमी भक्तहरूको महानता यो हो कि भगवानको जसले नित्य निरन्तर स्मरण गर्छन्, जसले श्रीहरिको नामको गान गर्छन्, जसले श्रीहरिको नामको कीर्तन गर्छन्, श्रीहरिका दिव्य लीलाको, दिव्य गुणको चिन्तन गर्छन्, त्यस्ता भक्तहरूको महानता हो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हेलो, औ है मेरो कन्हैया छेउमै बसन, औ है मेरो कन्हैया छेउमै बसन, औ है मेरो कन्हैया छेउमै बसन, मन मेरो दुखी छ आई हासन, मन मेरो दुखी छ आई हासन, औ है मेरो कन्हैया छेउमै बसन, औ है मेरो कन्हैया छेउमै बसन। Thank you.
बस्दछ मेरो मनको मन मन्दिरमा श्याम नै बस्दछ मेरो मनको मन मन्दिरमा श्याम नै बस्दछ परेलीमा आइकन सुस्तरी निदाउँछ परेलीमा आइकन सुस्तरी निदाउँछ सुस्तरी निदाउँछ औ है मेरो कन्हैया छेउमै बस्न औ है मेरो कन्हैया छेउमै बस्न जह हरे रामा
कन्हैया लाल को जय। हरे कृष्ण। आफ्ना पाँच पाँच पुत्रहरूलाई रात्रिको समयमा सुतेको समयमा मार्ने अनि त्यो टाउको बोकेर जाने, त्यस्तो अश्वत्थामालाई पनि हत्या र आतताईलाई पनि माफी दिने द्रौपदीको महान्त। अनि यता अर्जुनले प्रतिज्ञा लिएका छन् के भनेर, कि हाम्रा यी छोराहरूको वध गर्नेको मैले पनि त्यसलाई प्राणदण्ड दिन्छु, मृत्युदण्ड दिन्छु। अब के गर्ने, कसलाई सोध्ने भन्दा भगवान् कृष्णलाई सोध्नुहुन्छ अर्जुनले कि के गरौँ भगवान् कृष्ण, गुरुपुत्र त्यसमाथि पनि ब्राह्मण, यसको वध गर्नु सर्वथा अनुचित छ, तर अन्याय गर्ने आतताई दुष्टलाई मार्दा कुनै पाप लाग्दैन, यसकारण यथोचित रूपमा दण्डित गर। अर्जुनले भगवानको भाव बुझेर आशय बुझेर तरवारले तरवारको टुप्पाले अश्वत्थामाको शिरमा रहेको मणि निकालेर अपमान गर्दै छोडिदिए। कपाल मुड्नु, धन खोसिनु, बसेको ठाउँबाट निकालिनु, अपमान गर्नु विद्वानलाई मरेतुल्य समान हो, मरेको भन्दा पनि ठुलो दण्ड हो। तत्पश्चात पाण्डवहरू महाभारतको युद्धमा मारिएका सबै आफन्तहरूको अन्त्येष्टि गर्न भनेर गङ्गा किनारमा आए। धृतराष्ट्र, गान्धारी, कुन्ती, युधिष्ठिर, द्रौपदी आदि सबैजना मरेका आफन्तहरूलाई सम्झेर शोक गर्न लागे। भगवान् कृष्णले सबैलाई सम्झाउँदै कालको अधीनमा भएका कारण सबै प्राणले एक दिन मर्नै पर्छ, मरेकाका निम्ति शोक गर्नुभन्दा तिनका आत्माले कसरी सुख पाउला त्यो कर्म गर्नु आदि भन्दै उपदेश गर्नुभयो। यता द्रौपदीको केश स्पर्श गर्नाले आयु क्षीण भएका दुर्योधन आदि दुष्टहरूलाई मारेर भगवान् श्रीकृष्णले युधिष्ठिरलाई राजसिंहासनमा बसाउनुभयो र तिनवटा अश्वमेध यज्ञ गराएर चारैतर्फ यश फैल्याइदिनु भयो। त्यस पछाडि सबैजनासँग विदा भएर द्वारका जान भनेर रथमा चढ्नुभयो। त्यही बेला अर्जुनद्वारा मणि खोसिएको अश्वत्थामाले कौरवहरूको जस्तै गरी पाण्डवहरूको पनि वंश समाप्त पारिदिन्छु यति विचार गरेर पाण्डवसहित उत्तराको गर्वलाई लक्ष्य गरेर छवटा ब्रह्मास्त्र प्रहार गर्यो। योभन्दा अगाडि प्रहार गरेको ब्रह्मास्त्र त अस्त्र शस्त्रले सज्जित भएका अर्जुनले ब्रह्मास्त्रलाई खिचे, तर अहिले त विचार गङ्गाको किनारमा भगवान्लाई विदा गर्न भनेर अस्त्र शस्त्र आदिबाट रहित भएर सबैजना आएका थिए। उत्तराको गर्भमा बालक परीक्षित बढ्दै थिए। जब छवटा बाण प्रहार गरियो, त्यो छवटा बाणले पञ्च पाण्डव र उत्तराको गर्भलाई जलाउन लाग्यो, तब उत्तरा पाहि पाहि महायोगिन देव देव जगतपते नान्यं तद भयं पश्य यत्र मृत्यु परस्परं पाहि पाहि महायोगिन देव देव जगतपते नान्यं तद भयं पश्य यत्र मृत्यु परस्परं। हे महायोगी, हे देवदेव, मेरो रक्षा गर्नुहोस्। हजुर, वाहेकहरूले मेरो रक्षा गर्न सक्दैन प्रभु, बाणले मेरो गर्व नष्ट गर्न नपाओस्, म हजुरको शरणमा पर्छु। भगवान् श्रीकृष्णकै बहिनी महामाया सुभद्रासँग अर्जुनले विवाह गरेर अभिमन्युको जो जन्म भएको थियो, अभिमन्युको र विराट राजाकी पुत्री उत्तराको गर्भमा पाण्डवहरूको एक मात्र वंशको उत्तराधिकारी, युद्धमा अभिमन्यु मरिँदाखेरि उत्तरा गर्भवती थिइन्, आफ्नो गर्भको बालक बचाउनका लागि भनेर भगवान्सँग प्रार्थना गरिन्। उत्तराको पुकार सुनेर भगवान् श्रीकृष्णचन्द्रले मायाको कवचद्वारा स्वयं आफू
प्रवेश गरेर गर्भमा अश्वत्थामाको बाणलाई सुदर्शन चक्रले काट्दै उत्तराको गर्भसहित पाण्डवहरूको रक्षा गर्नुभयो। र केही दिन बहिनी सुभद्रालाई खुसी पार्नका लागि पाण्डवहरूसँगै बसेर भगवान् श्रीकृष्ण फेरि द्वारका जान भनेर रथमा चढ्नुभयो। जस समय कुन्तीले भगवान् कृष्णको स्तुति गरेको प्रसङ्ग आउँछ, यस पछाडि अब दुईवटा स्तुतिहरू आउँछन्, कुन्तीले गरेको स्तुति र भीष्मले गरेको स्तुति, जसको हामी अर्को सत्रमा भोलिको सत्रमा श्रवण गर्नेछौँ। किन भन्दा त्यो धेरै लामो छ र गहन विषय पनि छ, यसकारण यसको चर्चा भोलिको सत्रमा गर्नेछौँ। यस्याम् वैश्रुयमाणायम् कृष्णे परमपुरुषे भक्तिर् उत्प्रध्यते पुंसः शोकमोहभयापहा। भागवत श्रवण मात्रले भगवान् श्रीकृष्णप्रति यस्याम् वैश्रुय माणायम् भगवान् श्रीकृष्णप्रति कृष्णे परमपुरुषे परम पुरुष भगवान् श्रीकृष्णप्रति प्रेम भक्तिको भावना उम्लिएर आउँछ। जसले भक्तिहरू उत्पद्यते पुंसम, त्यो भक्तिले के गर्छ त भन्दा शोक मोह भयापह, शोक मोह तथा भयको जो अग्नि छ त्यसलाई शान्त गराउँछ। यदि शोक मोह र भयबाट उन्मुक्ति प्राप्त गर्नु छ भने भागवत श्रवण गर्नुपर्छ। र अनर्थोपशमं साक्षात् भक्ति योगमदक्षजे लोकस्या जानतो विद्वांश्चक्रे सत्वत् संहिताम्। जीवहरूको भौतिक कष्ट जो अनर्थ भक्ति योगद्वारा प्रत्यक्ष रूपमा नाश गर्न सकिन्छ, विनाश गर्न सकिन्छ। विद्वान व्यासजीले वैदिक साहित्य श्रीमद् भागवतको सङ्ग्रह परम सत्यसँग सम्बन्ध राख्ने यो ग्रन्थको सङ्ग्रह भक्ति योग बुझाउनका लागि र जसका माध्यमबाट कृष्णप्रति प्रेमको भावना आओस्, शोक मोह तथा भयको अग्नि शान्त होस् भनेर गर्नुभएको आत्मा रामश्च मुनयो निरग्रन्थाप्युरो क्रमेः कुर्वन्त्या हैतु किं भक्तिं एथं भूतगुणो हरि। भगवानमा जो दिव्य गुणहरू छन् ती गुणले मुक्त आत्मासहित सबैलाई आफूप्रति आकृष्ट गर्छन्, आकर्षित गर्छन्। त्यस्ता दिव्य गुणहरूको सङ्गालो हो, चर्चा हो, श्रीहरिको चर्चाले युक्त यो श्रीमद् भागवत रूपी जो ग्रन्थ व्यासले रचना गरिदिनुभयो, सङ्ग्रहित गरिदिनुभयो, यो वास्तवमा जीवलाई परमार्थको एकमात्र सहज र सर्वसुलभ साधन हो। यस कारण नित्यं भागवत सेवय, नित्य भागवतको सेवन गर्नु परम कल्याणको साधन हो। भागवतको श्रवण गर्नु अनि भागवतमा वर्णित भगवानका एवं भक्त भागवतहरूका लीलाको चिन्तन गर्नु, मनन गर्नु, कीर्तन गर्नु, यसैद्वारा भगवान श्रीहरिको स्मरण हुन्छ। नित्य निरन्तर भगवान श्रीहरि नामको उच्चारण गर्नु, हरे कृष्ण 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 हरे हरे, हरे राम
राम राम हरे हरे। जीवको परम कल्याणको साधन केवल भागवत अनि भागवतद्वारा प्रतिपादित धर्म श्री हरिनाम संकीर्तन महायज्ञ हो। र भोलिको सत्रमा हामी कुन्तीद्वारा भगवानको प्रार्थना, भीष्मद्वारा भगवानको प्रार्थना, भीष्म स्तुति, कुन्ती स्तुति श्रवण गर्नेछौँ। भक्त भागवतहरू, नरसिंहधाम पुनर्निर्माण हुँदैछ, भगवान् श्री नरसिंहदेवको मन्दिरलाई पुनर्निर्माण गर्दैछौँ। हजुरहरूकै साथ सहयोग प्रेम र सद्भावले यो कार्य हुँदैछ, चक्रन्याससम्मको कार्य भएको छ। अहिले त्यो मन्दिर बनाउँदै गर्दा जहाँ विद्यार्थीहरूले, गुरुकुलका भटुकहरूले, विद्यार्थीहरूले जहाँ भोजन ग्रहण गर्छन्, त्यो प्रसादम लिने प्रसादम कक्ष भत्किएका कारण त्यसलाई अन्यत्र स्थानान्तरण गर्ने काम भइराखेको छ। तत्पश्चात फेरि मन्दिरकै कार्य सुरु हुन्छ। अहिले माथिदेखि मन्दिरको भित्री गाह्रोको काम चल्दै नै छ। यो मन्दिरलाई पुरा गर्नका लागि 5 महिनादेखि हामी नित्य रामकृष्ण कथामृत महोत्सव गरिराखेका छौँ। देशभरबाट विद्वान व्यासहरूले, वैष्णव व्यासहरूले कथा गर्नुभयो, त्यो कथा श्रवण गऱ्यौँ। हामी सबैको हृदय पुलकित छ, आनन्दित छ। भगवानका दिव्य गुणानुवादहरूले जीवन कृतार्थ भएको छ, धन्य भएको छ। सँगसँगै यो 5 महिनासम्मको अथक प्रयासलाई फलीभूत गराउने हजुरहरूकै हातमा छ। त्यो मन्दिर हजुरहरूकै कारण निर्माण हुने हो, सम्पन्न हुने हो। यस कारण टेलिभिजनका स्क्रिनमा फोन नम्बर दिइएको छ, अहिल्यै फोन गर्दा पनि भयो, भोलि दिउँसो फोन गर्दा पनि भयो। फोन गरेर आफ्नो नाम टिपाउनुहोला,